नमस्कार, स्वागत छ साथीहरू तपाईँहरूले मेरो यस युट्युब च्यानलमा। आज फागुन 5 गते बिहिबार, अब मार्केट हेर्नतिर लागौँ साथीहरू। आज हिजो भन्दा 1.94 अङ्कले अर्थात् 0.07% नेप्से घटेको छ। नेप्से 2732.51 पुगेको छ। यस्तो घटेको बेलामा पनि 68 वटा कम्पनीले कमाएको छ भने 112 वटा कम्पनीले गुमाएको छ र 11 वटा कम्पनीको जस्ताको त्यस्तै रहेको छ। आजको टप गेनर्सको रूपमा तेह्रथुम पावर कम्पनी लिमिटेडको 6.47% बढेको छ भने युनाइटेड मारुति हाइड्रो पावरको पनि 6.32% बढेको छ। त्यसै गरी सामलिङ पावरको 4.13% र जीवन विकास लघु वित्तको 3.53% र मैलुङ खोलाको पनि 3.47% बढेको छ भने टप लुजर्सका रूपमा बुद्धभूमि नेपालको 4.02% गिरावट भएको छ। त्यसै गरी एनआइसी एसियाको डिभेन्चर, ग्रिन लाइफ हाइड्रो, नेरुदे लघु वित्त, सिभिल लघु वित्तको पनि गिरावट भएको छ। आज लगभग 2,27 करोडको कारोबार भएको छ भने मात्र 34,346 वटा ट्रान्जेक्सन भएको छ भने नेप्सेमा सूचीकृत 227 वटा कम्पनीको कारोबार भएको छ। यो सँगै मार्केट क्यापिटलाइजेसन 38,70,000,000,000 पुगेको छ। आज टप टर्न ओभर हुने कम्पनीहरूमध्ये जीवन विकास लघु वित्त, एचडिएल, एनटिसी, एएचपिसी, एनएचपिसी रहेको छ। त्यसै गरी भोल्युमको आधारमा हेर्ने हो भने एनएचपिसी, एचआइडिसिएल, एएचपिसी, अपी र निप्राको सबभन्दा बढी भोल्युम आएको छ। त्यसै गरी टप ट्रान्जेक्सनको आधारमा हेर्ने हो भने जेबिएलबी, जीवन विकास लघु वित्त, निप्रा, मध्यबोटे कोशी, एचडिएल र एनएचपिसी रहेको छ। यो थियो साथीहरू आजको डेली मार्केट अपडेट। नेप्सेको गिरावटसँगै भोल्युम पनि कम आइरहेको छ, यसको अर्थ लगानीकर्ताहरू सेयरहरू होल्ड गरेर राखेको छ र यो मार्केट बढ्ने सङ्केत पनि हो, किनभने बेच्ने मान्छेले मूल्य पाइरहेको छैन अनि सेयर होल्ड गरेर राखेको छ। यदि बेच्ने मान्छेले अधिकतम मूल्य पाउँछ भने सेयर बेच्छ र मार्केट फर्केर जान्छ, बढेर जान्छ। अहिले मार्केटमा भोल्युम पनि कम आइरहेको छ, लगभग 2-3 अर्बको मात्र कारोबार भइरहेको छ, 4-5 अर्ब हुन्थ्यो। यो थियो छोटो मिठो जानकारी साथीहरू। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।